आकाजगुदु हितित हितित हासी देउ मज्जाले हसाउनलाई रमाउनलाई आयो आयो ए आयो फेरि आयो के आयो कमेडी च्याम्पियन कमेडी च्याम्पियन 87.6 ओके वेलकम ब्याक आफ्टर दिस सर्ट कमर्सियल ब्रेक. एउटा म्युजिक म्युजिक पनि हामीले सुनायौँ गीतहरू. आज चाहिँ मैले केही रिलेट गरिनँ क्या, यो भाइरलको बारेमा कुरा गरिरहेको छ. यो भाइरलको लेभल भेट्ने गीतै छैन, दुईजना गीत छ. आज चाहिँ हाम्रो बहिनीको चोइसमा जे जे गीत बजिरहेको टेन्सन बहिनीको चोइसमा हामी बजाउँछौँ. अब चाहिँ हामी कुरा गरौँ फाइन कन्टेन्टहरू, होइन, जुन भाइरल छन् र जुन भाइरल हुन जरुरी छ. जस्तो नेपालमा रियालिटी सोजहरू काफी धेरै भाइरल हुन्छ, एक नम्बर, होइन, दुई नम्बर कमेडी सोजहरू भाइरल हुन्छ, होइन, तेस्रो नम्बरमा काण्डहरू भाइरल हुन्छ. हामीले यो ठाउँमा काण्डको अलिअलि एक दुई लाइन डिस्कस गरौँला, होइन, काण्डहरू भाइरल हुन्छन्, फलनाको श्रीमान फलनाको श्रीमती भनेको लाइन देख्यो भने त्यो गयो त्यो, होइन, यसले नि यो चिजले सुरुमै यसमै डिस्कस गरौँ त अनि स्ट्यान्डर्ड कन्टेन्टमा हामी छिरौँ. यो चिजले हाम्रो मानसिकता देखाउँदैन, होल क्या नेपालीहरूको थट प्रोसेस के छ भनेर देखाउँछ होला नि त, होइन. पल्ला घरे माइलाले माथला घरे साइलालाई पिट्यो भनेको हेडलाइन छ भने त्यो ट्रेन्डिङ नम्बर वान टू मार बस्छ क्या, मारा मार श्रीमान विदेश गएको बेलामा श्रीमतीले गरिने यस्तो भनेको ट्रेन्डिङ नम्बर वान. श्रीमतीलाई होटेलमा लिएर जाँदाखेरि मिल्यो वाइफाईको पासवर्ड हो, यो त आएकै थियो जस्तो लाग्यो. यसले चाहिँ हाम्रो समाज देखाउँछ जस्तो फिल हुँदैन कहिले काहीँ. मान्छेको टेस्ट के रहेछ, मान्छेलाई चाहिँ के मन पराइरहेछन्, के हेरिरहेछन्, एक चाहिँ फिडिङ पनि हो, मान्छेलाई के दिइरहेछ युट्युबमा के छ त्यही नै खा, त्यो फिड पनि हो एउटा त. तर त्यो हुँदा हुँदै पनि नहेर्न नि मिल्छ नि त, होइन. अब यो भन्दाखेरि चाहिँ सफ्ट पर्नहरू नै हो क्या यिनीहरू त, त्यो अब कसम हो भने त्यो थम्बनेल आयो भने पनि यता वरिपरि हेर्नुपर्छ क्या मान्छे, हो, कसैले हेरिरहेको छ कि आफूलाई, होइन, ला म यो आफू नहेरे पनि क्या त्यो भिडियोको थम्बनेल आउँदाखेरि मात्र पनि. तर यसले एकदमै दाइली भने जस्तो चाहिँ एउटा हाम्रो टेस्ट के हो त, एउटा ओभरअल चाहिँ टेस्ट चाहिँ के हो त, के कुरा चाहिँ हामीले मन पराइरहेको छौँ त, होइन, त्यो चाहिँ देखाउँछ होला. तर त्यो भन्दा भन्दै पनि एउटा चाहिँ के चाहिँ हुनुपर्छ, के चाहिँ हुन्छ जस्तो लाग्छ भने पनि त मलाई जस्तै मान्छेले धेरै कुरा मन पराइदिनु पाउँछ क्या, होइन, त्यो उसको राइटभित्र पनि पऱ्यो नि त, पऱ्यो, संविधानले त दिएको अधिकारमै पऱ्यो, अधिकारमै पऱ्यो. अनि जस्तै फेरि मान्छेले एउटा चिज मात्र मन एकैचोटि दसवटा चिज त्यत्तिकै मन पराइदिनु सक्छ क्या, होइन, हामीलाई केही नराम्रो भिडियो हेर्न पनि मन लाग्न सक्छ, राम्रो भिडियो पनि मन पराइदिनु सक्छौँ क्या, होइन. मान्छे एउटा जस्तै एउटा होल डेमोग्राफीकै जेनरलाइज गर्न चाहिँ नमिल्न सक्छ, नेपाल नै यही टेस्ट चाहिँ यही हो भन्न चाहिँ नमिल्न सक्छ. तर एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ अरू का टाइपको भिडियो भन्दा यस्तो टाइपको भिडियोहरू चाहिँ ट्रेन्डिङमा आउँदाखेरि चाहिँ प्रिफरेन्स चाहिँ मान्छेको मान्छेको रोजाइमा पर्ने भिडियोहरू चाहिँ यस्तो चाहिँ छ है नेपालमा. त्यो चाहिँ यो थट चाहिँ त्यसरी जाने भयो. अब हामी आउँ राम्रो कन्टेन्टमा, होइन, यो खालको भिडियोहरू भाइरल हुनुको पछाडि चाहिँ हाम्रो समाजको यथार्थ अथवा हाम्रो सोच पनि देखाउँछ, एकदमै अनइम्प्लोइमेन्ट त्यसको मेजर रिजन होला, किनभने टाइम पास गर्नु छ मान्छेलाई केही न केही हेरेर, होइन, बेरोजगारी समस्या हाई छ नेपालमा, आफ्नो मान्छेहरू छोडेर विदेश बस्नु परेको छ, वर्षौँ बस्नु परेको छ, दिमाग पनि त अलिकति करप्ट हुन्छ होला, होइन, डेफिनेटली ती कन्टेन्टहरू इन्जोय पनि गरिन्छ होला, होइन, एक किसिमको डिजायर त त्यहाँ डेभलप भइरहेको छ नि त, जुन फुलफिल भइरहेको छैन, जसले गर्दाखेरि चाहिँ विशेष गरी सेमी पोन कन्टेन्टहरू अलिक बढी चलिरहेको होला, होइन, यो आफ्नो ठाउँमा छ. यसमा पनि गभर्मेन्ट केही न केही दोषी छ, हुन त जताबाट घुमाएर पनि सरकारलाई यस्तो हुन्छ, मान्छेलाई कामै दियो भने त काम गर्छ होला, हो नि, बेरोजगार मान्छे बेरोजगार भएपछि अहिले अहिले भने जस्तो खाली दिमाग सैतानको घर भने जस्तो त हो नि. त्यो अब हाम्रो एकदम इन्टेलेक्चुअल अहिलेको समयको खतरा खतरा सेलिब्रिटीलाई त हुन्छ भने त कमन ह्युमनहरूलाई त के, होइन. अब कुरा गरौँ केही राम्रा कन्टेन्टहरू, होइन, जस्तो मलाई जहिले पनि हुन त भाइरलै छैन त्यो कन्टेन्ट भन्ने मेरो मान्यता चाहिँ होइन, तर जुन लेभलले त्यो भाइरल हुनु पर्थ्यो त्यो लेभलले छैन भन्ने चाहिँ मलाई के लाग्छ भने हेर्ने कथा, होइन, एकदमै त्यो त दाइकै दाइलाई कतिको मनपर्छ त्यो, मलाई चाहिँ साह्रै नै मनपर्छ त्यो, मलाई पनि एकदमै मनपर्छ त्यो, किनभने त्यसमा चाहिँ हाम्रो समाजमा भइरहेको कथा हो क्या त्यो, त्यो ट्रु स्टोरी हो क्या. द वे विद्या चापागाईले जुन प्रेजेन्ट गरिरहेछ नि, सी इज वान अफ माई फेरी कलेज फ्रेन्ड, क्लास फ्रेन्ड नै हो, नाइस, तर उसको जुन लेभलको उसले चाहिँ त्यो
प्रोजेक्ट बनाइरहेछ नि हैन इट वाज रियली नाइस गाइस ट्रेन्डिङमा हुन्छ त्यो 40 मा हुन्छ 30 मा हुन्छ 45 मा हुन्छ हैन म आफ्नो शोहरु हेर्छु मेरो शो नम्बर 1 मा हुन्छ 2 मा हुन्छ तर मलाई कहिलेकाहीँ फिल हुन्छ के विद्याको शो चाहिँ नम्बर 1 हुनु पर्थ्यो यार दिस इज द कन्टेन्ट गा विदाउट द डाउट या हैन यो चाहिँ दामी नै हो गा यो चीज भनेर त्यो हेर्ने कथा चाहिँ म एकदम फलो गर्छु गा त्यो हुन्छ जस्तो अब रियालिटी शोको केसमा पनि हैन त्यसले पाइरहेको छैन सायद त्यसले पनि हाम्रो समाजको एउटा ऐना नै देखाउँछ होला जस्तो लाग्छ क्या हैन अब समाजको ऐना देखाउँछ भने चाहिँ ऐना भन्ने कार्यक्रम पनि आयो विश्व प्रकाश शर्माको हैन अमंग ऑल दोज रियालिटी शोज ऐना भन्ने कार्यक्रम पनि बन्नु पर्ने कार्यक्रम चाहिँ हो क्या हैन तर त्यो कार्यक्रमले कतिको भ्युअरशिप पायो भन्ने मेन चीज हो त्यो डिमोटिभेट चाहिँ हुँदो रहेछ मान्छेहरू जस्तै जति पनि अहिले हामीले कारणहरू भन्यौँ जति पनि जस्तै यो भाइरल कन्टेन्टहरूलाई लिएर भाइरल जो जो भइरहेछ उनीहरूलाई लिएर राम्रै गर्छु भन्नेलाई पनि होइन जस्तै हेर्ने कथा त दाइ मैले एकचोटि ट्विटरमा पनि पोस्ट गरेर जस्तो लाग्छ कि किन छैन यो नम्बर 1 यतिको कन्टेन्ट यतिको मजा त्यो लेभलको मेकिङ रियली रियली ब्युटिफुल होइन मैले यो भन्न पाएको थिइनँ यो पब्लिक प्लेटफर्मबाटै भन्छु होइन यो विद्या र उसको टिमले गरेको जुन काम छ नि त्यो रियली त्यो हामीले चाहिँ नि सेल्युटै गर्नुपर्ने काम हजुरको साथी हो भन्ने बित्तिकै उहाँ कस्तो अर्कै नै फिल भइसकेको थियो कि मैले तपाईँलाई चिन्छु अनि तपाईँको साथी चाहिँ उहाँ हो भन्ने बित्तिकै नै मलाई त्यो ल कस्तो रमाइलो नै लागिसकेको छ कि कन्टेन्ट दुःख गर्ने होइन त्यो भने जेन्युन हो क्या आफ्नो कामप्रति अनेस्टी हो क्या होइन विदाउट युजिङ एनी ह्याकी मटेरियल विदाउट युजिङ एनी होइन टेम्प्लेट मटेरियल होइन गएर लाइफस्टाइलहरू एउटा समुदायको एउटा ठाउँको होइन लाइफस्टाइलहरू त्यसरी देखाउनु अनि हामीलाई चाहिँ नेपालको बारेमा त्यसरी हेर्न पाउनु त एकदमै यो धेरै अमेजिङ जस्तो यो चाहिँ के छ नि म्याटर अफ चोइस पनि हो क्या हामी एउटै कलेज पढ्यौँ एउटै क्लास पनि पढ्यौँ सधैँ चिया खान्थ्यौँ उयो गर्थ्यौँ हामीले सोचेको पनि थिएनौँ होला हामीले एकअर्कालाई यसरी हेर्छौँ भनेर सायद विद्याले पनि उताबाट मेरो काम हेरेर होला मैले पनि यताबाट हेरेको छु हाम्रोमा कम्युनिकेसन चाहिँ छैन अहिले होइन तर के छ भन्दाखेरि चाहिँ आई फिल सो प्राउड क्या सी इज माई क्लासमेट एन्ड सी इज डुइङ द्याट स्ट्यान्डर्ड अफ वर्क यति स्ट्यान्डर्ड छ त्यो त्यो प्रोजेक्ट होइन अनि यो चोइस हो मैले कमर्सियल प्रोजेक्टहरू बनाउने चाहिँ मैले लिएँ होइन चुज गरेँ उसले चाहिँ स्ट्यान्डर्ड कन्टेन्ट चुज गर्यो त्यो हेर्ने कथाभन्दा अगाडिको उसले गरेको प्रोजेक्ट भनेको चाहिँ बिबिसी साझा सवाल हो कि अनि सी वाज द फर्स्ट फिमेल होस्ट सायद है मलाई थाहा भएसम्म चाहिँ आफ्टर नारायण श्रेष्ठले चाहिँ छोडिसकेपछि विद्या चापागाई टुक द रेस्पोन्सिबिलिटी फर द्याट पार्टिकुलर सो अनि सी डिड फ्याबुलस जब अन द्याट पार्टिकुलर सो हेज होइन भनेको त कस्तो छ भन्दाखेरि चाहिँ यहाँ नबनेको होइन यहाँ कन्टेन्ट पूजन नबनेको होइन स्ट्यान्डर्ड कन्टेन्ट बनेको पनि हो र हेर्ने कथालाई ट्रेन्डिङमा देखिरहँदाखेरि माया नगरेको पनि भन्न मिल्दैन माया गरेको तर अझै धेरै माया चाहिन्छ कि जस्तो लाग्छ चाहिन्छ रोजाइमा अझै प्रायोरिटीमा पर्नुपर्छ कि पर्नुपर्छ कि तर कहिलेकाहीँ कसरी हुन्छ भने जस्तै मन त त्यही अघि नै जस्तो दाइले भने जस्तो पनि आफूलाई हामीलाई मनपर्छ भन्दैमा अरूलाई मन पराउनु पर्छ भन्ने त छैन त्यो फेरि तर हेर्ने कथा चाहिँ त्यो मापदण्डभन्दा माथि जान्छ होला जान्छ होला अथवा त्यो चोइसमा नपर्दा पनि मेकरलाई खासै फरक पर्दैन होला जस्तो म म चाहिँ जहिले पनि के विश्वास गर्छु नि मैले एउटा प्रोजेक्ट बनाइरहँदाखेरि इफ म रिसर्च नगरिकन बनाउँछु मैले पूजनको लागि प्रोजेक्ट बनाइरहेको छु तर पूजनले लिन खोजेको के हो त मबाट भन्ने चिजको चाहिँ म अध्ययनै गर्दिनँ पूजनसँग चाहिँ कन्सल्टै गर्दिनँ पूजनमाथि रिसर्चै गर्दिनँ र पूजनले मेरो प्रोजेक्ट मन नपराएपछि ए यो मराले मेरो प्रोजेक्ट बुझेन भन्छु भने त मेरो फेलियर हो नि त होइन मेरो रिसर्च प्रपर हुनु पऱ्यो पूजन अधिकारी एन्ड हिज फ्यामिलीको लागि कुनै म एउटा प्रोजेक्ट डिजाइन गर्दैछु भने त्यो प्रोजेक्ट उनीहरूले खोजेको चिज हो कि होइन त भन्ने रिसर्च त मैले बसेर गर्नु पऱ्यो होला हाम्रो आर्ट लाइनमा पनि त्यही चिज लागु हुन्छ कि होइन र मेबी दे आर मोर देन ह्याप्पी उनीहरूले सोचेको भन्दा बढी भइरहेको पो हो कि तर हामीलाई चाहिँ कम लागिरहेछ द वे त्यो प्रोजेक्ट होइन ऐना जस्तो प्रोजेक्टमा भ्युअरसिप कम लाग्छ जुन प्रोजेक्टमा चाहिँ राम्रो भ्युअरसिप आउनुपर्ने हो किनभने जेन्युन मुद्दाहरू उठाइरहेछ ऐनाले होइन त्यही हेर्ने कथाले त एकदम मिठो मिठो कथाहरू थियो न्यारेटिभ नै मलाई एकदम डिफ्रेन्ट लाग्छ होइन त्यो चिज अब अर्को भनेको चाहिँ रियालिटी सोज होइन आएको बेलामा नेक्स्ट लेभल चाम क्रिएट गरेर आएको हुन्छ होइन रियालिटी सोमा मेजर 3 रियालिटी सो हामीले कुरा गर्न मिल्ने भनेको चाहिँ नि पहिला सुरुमा आफ्नै कुरा गरौँ कमेडी च्याम्पियन कमेडी च्याम्पियन अनि त्यसपछि आएर नेपाल आइडल अन द भोइस यो 3 सो जसले चाहिँ आउन साथ एक किसिमको चाहिँ नि क्रिएट गर्छ यसको वाइको एन्सर थाहा छ बुझ्नलाई वाइ अरू दुइटा चाहिँ मैले भन्न सक्छु त फ्रेन्चाइज हो सिङ्गिङ कम्पिटिसन हो
सिङ्गिङ कम्पिटिसन जहिले पनि रमाइलो हुन्छ मान्छेहरूलाई सुन्नलाई, अनि त्यसको अडियन्स चाहिँ गीत मन नपर्ने मान्छे को हुन्छ होला र म्युजिक मन नपर्ने मान्छे को हुन्छ होला होइन। अनि त्यो सँगसँगै एउटा फ्रेन्चाइज सो हुने बित्तिकै इन्डियन आइडल होइन हाम्रो घर घर टिभी टिभीमा बजिराख्थ्यो होइन, हामी सबै इन्डियन आइडल हेरेरै हुर्क्या होला, प्रथम तामाङलाई भोट दिएरै हुर्क्या होला होइन। अनि त्यसको चाहिँ फ्रेन्चाइज सो नेपाल आइडल आउँदाखेरि एउटा एल है आफ्नै नै त्यो लेभल त्योसँग नै आफ्नो अपनत्व थियो भने नेपालमा आउँदाखेरि झन् त्यो एउटा भएर नेपाल आइडल चाहिँ त्यो लेभलको गा होला। भोइसको केसमा पनि सिङ्गिङ रियालिटी सो एटलिस्ट गाउँमा त्यो धेरै नहेरे पनि सहरमा बसेको मान्छेहरू अथवा भनौँ न गाउँमा पनि त्यही अनुसारको हेर्थ्यो होला, तर इन्डियन आइडल जस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई। नेपाल आइडल नेपाल आइडल जस उहाँको भोइस पनि त्यो धेरै चाहिँ हेर्न होला, नेपालको फ्रेन्चाइज पनि नेपाल आइडल जस्तो भोइस त्यति साह्रो चल्न सकेन होला, किनभने हामी सबैलाई आइडल नै सिङ्गिङ कम्पिटिसन के भन्दाखेरि त इन्डियन आइडल नै त्यो एउटा छापै इम्प्रेसन छ। अब यसमा चाहिँ मेरो बुझाइ भन्छु ल, मैले चाहिँ यो तिनटै प्रोजेक्टमा काम गरेको भएको भएर चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ यो दुनियाँमा काण्ड नै बिग्छ र रियालिटी सो आफैमा एउटा काण्ड हो फेरि होइन, किनभने थाउजन्ड्स अफ पिपल एउटा टाइटलको लागि भिड्ने हो क्या, देयर इज कन्फ्लिक्ट क्या, त्यहाँ कन्फ्लिक्ट पनि छ होइन, त्यहाँ त्यसभित्र कन्ट्रोभर्सी पनि छ होइन, अनि त्यसभित्र इमोसन्स पनि छ, त्यसभित्र ड्रामा पनि छ, अनि त्यसभित्र के छ भन्दाखेरि चाहिँ जित पनि छ, फेरि निश्चित समुदायको वर्गको जातिको र क्षेत्रको जित पनि लुकाएको छ क्या होइन। र हामी चाहिँ यो ग्लोबल लिने क्या, जतिसुकै ठुलो कुरा गरे पनि अमेरिकामा कालो र सेतोमा उनीहरू वर्गीकृतै छन् होइन, नेपालमा पनि छ, यो ग्लोबल लिने छ नि त होइन, यो वर्गीय अन्तर जहाँ हुन्छ नि त्यहाँसम्म चाहिँ यो जित र हार चाहिँ धर्म जाति वर्ग र क्षेत्रले निर्धारण गर्छ क्या भन्दा, जस्तो हामी पहिला के हेर्छौँ भन्दाखेरि चाहिँ मेरो जातको भनेर हेर्छौँ, त्यसपछि मेरो धर्मको हेर्छौँ, त्यसपछि मेरो ठाउँको हेर्छौँ होइन, अनि त्यसपछि मेरो क्षेत्रको भनेर एउटा टेरिटोरी छुट्याउँछौँ होला, सुदूरपश्चिमको मध्यपश्चिमको होइन मध्यमाञ्चलको, त्यसपछि हामी नेपालबाट बाहिर इन टर्म्स अफ लाइक इन्डियन आइडल अमेरिकन आइडल हुँदा चाहिँ नेपालको भनेर हेर्छौँ होइन। हाम्रो त्यो हेर्ने दृष्टिकोण नै कस्तो युनिक छ क्या, हामी आफ्नो स्वार्थ अनुसार हेरिरहेछौँ क्या, प्रशान्त तामाङको लागि जिताउन अभियानकर्ताहरूले चाहिँ नेपाली भाषी भनेर हेरे हो नि होइन, दो हिज एन इन्डियन अनि इन्डियन आर्मी होइन, स्कुलबाट पैसै उठाएर लिएर गएको क्या, त्यहाँसम्म भोट पुगे पुगेन थाहा भएन होइन, अर्थर गनको लागि हामी त्यति नै लाग्दै हो होइन। अनि यो सबै चिजको कम्बिनेसन कम्प्लिट प्याकेज क्या, जस्तो अघि मैले भने नि फलनाको श्रीमान फलनाको श्रीमती भन्ने होइन, श्रीमतीलाई होटलमा लिएर जाँदा पासवर्ड मिल्यो भन्ने लगायतका कुराहरूदेखि भाइरल भाइरल बाबा फलना ढिस्काना होइन, भाइरल हेर त प्रशान्त तामाङ भाइरल, भरतमणि भाइरल, किरण गजमेर भाइरल होइन, के अरे नेपाल आइडलको बुद्ध लामा भाइरल, निशान घिमिरे भाइरल होइन, अस्ति भर्खरको त्यो हाम्रो विनर चौलागाई भाइरल, सज्जा चौलागाई भाइरल होइन, भाइरल भन्ने चिज पनि छ, त्यसभित्र कन्ट्रोभर्सी पनि छ अघि मैले भनिहालेँ होइन, रियालिटी सोभित्र रियालिटी सोभित्र नेपालमा के बिग्छ त रोना धोना ड्रामा पनि बिग्छ नि त होइन, प्रकाश सपुदा गीतहरू सुपर डुपर हिट हो नि त सेन्टी गीतहरू होइन, अन्त त्यहाँभित्र स्याडनेस पनि हुन्छ, एउटा बाहिरिरहेछ एउटा कहानी हुन्छ एउटा ब्याक स्टोरी हुन्छ होइन, सबै चिज छ क्या युट्युबमा टप टेनको ट्रेन्डिङभित्र रहेका चिजको सबै एक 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 एकवटा फिचर्सहरू क्या, यो कारणले ट्रेन्डिङ वान हो, यो कारणले यो ट्रेन्डिङ, यो कारण तँ तँ दसैँवटा इस्युज चाहिँ लगेर रियालिटी सोमा हाल्नु ठ्याक्कै मिल्छ क्या, त्यही भएर समष्टिमा चाहिँ त्यो चल्ने हो। म कमेडी च्याम्पियनको चाहिँ मैले त्यो दुईवटा र कमेडी च्याम्पियन छुट्याउनु कारण चाहिँ ओके कमेडी च्याम्पियन चाहिँ के हो जस्तो दुई तिन मिनटमा हामीसँग धेरै टाइम पनि छैन होला हजुर होइन, जस्तै कमेडी च्याम्पियन चाहिँ के भइदियो भने जस्तै हामी सबैले नै हरिवंश मदन कृष्ण दाईहरूलाई हेर्दै आएको, हिजो आज कथा हेर्दै आइरहेको, मनोज गजुरेल दाईहरूलाई हेर्दै आइरहेको होइन, जिरे खोर्सानी तितो सत्य मेरी बास चाहिँ त्योभन्दा अगाडि काउकुती होइन, काउकुतीहरूदेखि लिएर सबै टुक्क हाम्रो टिभीको मेन भनेकै हास्य सिरियल नै हो नि त त्यही हाम्रो एनटिभीको वान अफ द मेन भने, अनि त्यो एउटा हामीमा चाहिँ त्यो एउटा चाहिँ देखिरहेको भएर, अनि कमेडी च्याम्पियन चाहिँ के भइदियो भने है घरमा म बसेर हेरिरहेको छु, मैले मन गजलाई हेरिरहेको छु, दुनियाँहरूलाई हेरिरहेको छु, मलाई मन परिरहेको छ, अनि कमेडी च्याम्पियन झ्याप्पै आइदिनु भयो के भयो भने यहीँको अर्ग्यानिक अब मैले गरेर पाइदिनु गर्नु पाउँछु क्या त्यहाँ सजिलरी क्या फेरि होइन, सिर्फ एउटा अडिसन दिए पुग्छ होइन, केही गर्नै पर्दैन होइन। अब मलाई मनोज गजुरेल हुनको लागि मलाई हरिवंश मदन कृष्ण दाईहरू हुनको लागि चाहिँ होइन, अब म धाउनै परेन कसैको अगाडि कसै बाटोमा जानै परेन, सिर्फ एउटा अडिसन सानो एउटा दुई मिनटको अडिसन
दिएर हेरौँ नि त होइन भयो भने त भइहाल्यो नि होइन लास्टै सजिलो वे भयो नि त एकदम इजी वे भयो अनि एउटा ब्रान्ड पनि त्यही अनुसारको भयो होइन त्यही अनुसार कमेडी च्याम्पियन तपाईँहरूको जस्तै हुन्छ नि कमेडी च्याम्पियनले जसरी आयो होइन मार्केटिङ खानि गरेरै आयो होइन अनि पहिलो पनि भयो फेरि पहिलो पनि भयो होइन यी सबै कुराहरूले चाहिँ एउटा चाहिँ मलाई चाहिँ सजिलो एउटा बाटो बनाइदियो भएर होइन घरमा खाटमा बसेर एउटा अडिसन दिन मिल्यो नि त होइन त्यहाँबाट त ट्यालेन्टहरू त निस्किन मिल्यो त्यो कारणले गर्दाखेरि चाहिँ कमेडी च्याम्पियन चाहिँ यो लेभलको हुनु यो लेभलको ब्रान्ड भ्यालु हुनु चाहिँ त्यो एउटा कारण छ जस्तो लाग्छ अभियसली त्यो कमेडी च्याम्पियनमा मात्रै होइन यो सबै रियालिटी सोमा लाग्दो हुन्छ जस्तो मैले अघि हामीले यत्रो बेर हामीले डिस्कस गरेको भाइरल रियालिटी सो मान्छे भाइरल हुन्छ कुनै फ्यु थ्री कन्टेस्टेन्ट भाइरल हुन्छ नि त्योमध्ये विनर हुने अथवा एकदम ट्यालेन्टेड मान्छे झन् धेरै भाइरल हुन्छ होइन त्यसपछि पपुलारिटी इनफ पपुलारिटी हिजो नो वेयर आएको मान्छे आजको दिनमा हुज हु भएर निस्किदिन्छ उसोबाट होइन अपर्च्युनिटी बवालै भइहाल्यो होइन यो जुन पोइन्टमा हामीले यत्रो बेर डिस्कस गऱ्यौँ नि भाइरललाई लिएर अथवा युट्युब कन्टेन्ट चाहिँ कसरी आइरहेछ भन्ने यो सबै चिजको तिनवटा मेजर फ्याक्टर बोकेर बस्छ क्या रियालिटी सोले र जति रियालिटी सोहरू हिट छन् होइन पूजनले अथवा हाम्रो सुनिरहेको दर्शकले पनि एकचोटि एनालाइज गर्नु भने यो तिनटै चिज क्यारी गरेको रियालिटी सोहरू हिट छ क्या जसले भाइरल पनि बनाइरहेछ पपुलर पनि बनाइरहेछ र अपर्च्युनिटी पनि क्रिएट गरिरहेछ र करियर बनाइरहेछ होइन एट द सेम टाइम त्यो नबनाएका रियालिटी सोहरू हेर्नु त भाइरल हुन सकिरहेको छैन पपुलारिटी क्रिएट गर्न सकिरहेको छैन कन्टेस्टेन्टको लागि होइन अथवा त्यहाँको पार्टिसिपेसनको लागि र त्यसको लागि राइट अपर्च्युनिटी क्रिएट गर्न सकिरहेको छैन र त्यसको करियर ग्राफमा एउटा इट्टा पनि हाल्न सकेको छैन र ती रियालिटी सोहरू चाहिँ फ्लप भइरहेछ फेरि होइन कस्तो सिम्पल छ क्या एकदम कुराहरू र त्यसले चाहिँ 2.5-3 लाखभन्दा बढी भ्युज पाइरहेको छैन होइन यो चाहिँ किन रहेछ त भन्दाखेरि चाहिँ मान्छेलाई जहिले पनि कोही मान्छे अचानक आएर चलिदिएको हेर्न मन पर्दो रहेछ अचानक आएर बन्देको हेर्न मन पर्दो रहेछ अनि मैले जितेको भन्ठान्दो रहेछ क्या रिलेट गर्नु मिल्यो रिलेटेबल म पनि नोबडी अनि कोही पनि नोबडी अनि एउटा नोबडी आएर चाहिँ केही सम्बडी भइदियो अथवा केही भइदियो भने त ए ला म जस्तै मान्छे थियो नि त यो पनि ए मै पो हो त भनेर आफूलाई नै हेर्न मिल्ने आफ्नै प्रतिनिधि पात्र जस्तो त्यो भएर पनि त्यसले गर्दाखेरि चाहिँ होइन रियालिटी सोको केसमा चाहिँ मैले अघि भने नि यो सबै भाइरल कन्टेन्टहरूको समष्टिगत स्वरूप चाहिँ केही चलेको रियालिटी सोले बोकिदिएको छ क्या त्यसभित्र यो सबै चिज छ नि त झ्याम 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 सबै छ नि त जस्तो कन्ट्रोभर्सी थियो होइन विकी अग्रवालको होइन पप के अरे भाइरल थियो पारसको पपुलारिटी थियो भरतमणिको होइन हाम्रो हाम्रोमा कुरा गर्दाखेरि त्यसै गरी आइडलमा कुरा गर्दाखेरि चाहिँ नि ट्यालेन्ट थियो निशान भट्टराईको होइन क्याम्पेनिङ थियो बुद्ध लामाको होइन अनि बबाल फ्यान फलोइङ थियो सागर आलेको सिजन वानको नेपाल आइडलको कुरा गर्दैछु क्या मैले होइन होइन यो प्रताप दास थियो एउटा ट्यालेन्ट थियो फेरि होइन गर्दाखेरि के छ भने यो सबै चिजको समष्टिगत रूप त्यो सोले बोक्छ अनि बोकिसकेपछि के देखिन्छ भन्दा मान्छेले चाहिँ मेरो मान्छेले यो सो जित्यो भने बबाल मजा आउँछ भनेर फ्यामिली लाग्छ अनि गाउँ मेरो गाउँको मान्छेले जित्यो भनेदेखि बबाल मजा आउँछ यो सो हाइपमा छ नि त एउटा सेन्स अफ कम्पिटिसन चाहिँ एउटा सेन्स अफ कम्पिटिसन चाहिँ ल आफूमा नै आइदिन्छ ल यो यसको जितसँग त मेरो पनि जित छ है मेरो पनि जित छ यसले चाहिँ जित्नै पर्छ है यो चाहिँ मेरो मान्छे है यसमा यो सबै धर्म जाति वर्ग क्षेत्र होइन यी सबै चाहिँ इन्भल्भ भइदिन्छ अनि त्यो इन्भल्भ भइदिइसक्दाखेरि चाहिँ टाइम एन्ड अगेन हुने क्याम्पेनिङहरू क्या जस्तो पूजनलाई थाहा नहुन सक्छ कहिले चितवन जाँदाखेरि चितवनमा एउटा ठुलो पोस्टर राखेर चन्दा उठाएर हुन सक्छ क्या को रहेछ ए ओ यो त फलना रियालिटी सोको बबाल कन्टेस्टेन्ट रहेछ यार एकचोटि खोजेर हेर्न त बाध्य भयो नि त पूजन के रहेछ त यार मेरो चितवनको मान्छेहरू चोकमै जाने त्यसको पोस्टर राखेर पैसा उठाएर अहिले मलाई घर चाहिँ पठाउनु न जस्तो लागिरहेको छ म चाहिँ गैँडाकोटको हो कति भनिदिनु होइन अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चिजहरू गैँडाकोटमै भनौँ अथवा कहीँको पनि अनि त्यसमा फेरि पूजनलाई एउटा इमोसन आइहाल्छ क्या ए ओके कहाँको केटा रहेछ फल्ना ठाउँको सरस्वती हेऱ्यो ठिक छ यसले त जित्न लायक छ भने चाहिँ केही गरेन भने नि पूजनले आफ्नो पाँचजना केटाहरूलाई गाई चाहिँ यसो भोट हालिदिउँ हो नि 85 रुपियाँ हालिदिउँ न केटा हाम्रै केटा हो होइन क्षेत्र क्या गैँडाकोट एकदम होइन कस्तो दामी तरिकाले चाहिँ यो रियालिटी सोले चाहिँ मासलाई ग्यादर गर्दै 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 जान्छ अनि एट द इन्ड टप 3 पुग्दासम्म चाहिँ त्यहाँनिर चाहिँ त्यो धर्म त्यो जाति वर्ग क्षेत्रको इज्जतको सवालमा पुर्याउँछ क्या सोले होइन किनभने त्यो तिनवटा त क्वाइट क्यापेबलै हुन्छ नि त जसले जिते नै हुन्छ भन्ने हुन्छ होइन 20-21 होलान् होइन 18-20 पनि 18-21 पनि हुन सक्लान् होइन तर
top 10 चाहिँ रियलिटी शोको मेकरले यस्तो निकालेको हुन्छ कि त्यो मध्ये कुनै पनि मान्छेले जित्दिदा केही फरक पर्दैन डिजर्विङ नै विनर चाहिँ डिजर्विङ नै डिजर्विङ नै हो हैन को कति पपुलर भन्ने हुन्छ जस्तो सीजन 1 मा त एक्सट्रीमली पपुलर सुमन कोइरालाले जित्न नसकेर हिमेश पन्तले जितेको थियो भने यो जोडी जो पपुलर थियो उसले जितेको थियो हैन यो हुँदै जान्छ नि त अप एन्ड डाउन तर के छ भन्दाखेरि चाहिँ त्यो क्रिएट चाहिँ त्यहाँसम्म पुर्याएर अनि प्राइड मा जान्छ त्यो चीज हैन अनि इन्भोल्भमेन्ट के अडियन्स एउटा ठाउँ पुगेपछि जब चाहिँ तीनै जना दाइले भने जस्तो तीन जना नै डिजर्विङ छ जसले जिते पनि उनीहरूको ट्यालेन्टले चाहिँ अब ट्यालेन्ट बाहेक अरू चिजहरू खोज्न थाल्छ मान्छेले होइन ट्यालेन्ट त तिनजना उत्तिकै ट्यालेन्ट भए त्यो बाहेक अरू के छ त आफ्नो आफूले रिलेट गर्नु मिल्ने चिजहरू के के छ त मेरो जातको मेरो धर्मको मेरो क्षेत्रको मेरो ठाउँको होइन त्यसपछि चाहिँ अनि ती क्याटेगोरीहरू चाहिँ बिस्तारै तन्किँदै आउने होला अब हेर अब हामी कार्यक्रमको अन्त्यमा आज हामीले काफी धेरै कुरा गऱ्यौँ होइन भाइरल कन्टेन्ट कुरा गऱ्यौँ गुड कन्टेन्ट कुरा गऱ्यौँ ब्याड कन्टेन्ट पनि कुरा गऱ्यौँ होइन तर जे जति छ यो सबै कन्टेन्ट राख्ने जुन एउटा प्लेटफर्म क्रिएट हुँदै आइरहेको छ अथवा ओपन प्लेटफर्म क्रिएट भएको छ जहाँ चाहिँ मान्छेले ट्यालेन्ट देखाउन पाउँछ र क्षमता छ भने टिकटक जस्तोबाट सिनेमा इन्डस्ट्रीमा पनि छिर्न सक्छ क्षमता छैन भनेदेखि सिनेमा इन्डस्ट्रीबाट ब्याक टु युट्युबमा पनि झर्नुपर्ने अवस्था आउन सक्छ होइन कुनै समय मैले करियर सुरु गर्दा यो खालको प्लेटफर्महरू थिएन नि त्यो ओपन प्लेटफर्म क्लोज्ड प्लेटफर्महरू मात्रै थियो होइन त्यस कारणले गर्दाखेरि चाहिँ यो आफैमा एउटा खुसीको कुरा हो जतिले यसलाई अपर्च्युनिटीको रूपमा क्यास गर्न सक्छ धेरै नै माथि पुग्न सक्छ मेहनत करियरमा स्ट्रगलको फेजलाई कम पनि गर्न सक्छ क्या यो प्लेटफर्ममा चाहिँ होइन यो गर्दै अगाडि बढ्ने मान्छे बढिरहेछन् नबढ्ने मान्छे छेडिकमा भाइरल भइरहेछन् हराइरहेछन् ठिकै छ केही छैन अनि अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन अब लास्टमा के भन्नु छ पूजन अब यही नै हो है जस्तै दाइले भने जस्तै नै जति पनि प्लेटफर्म छ होइन यसलाई युज गरेर नै आफ्नो ट्यालेन्टहरू सोकेस गर्ने होइन यसलाई जति राम्रो पोजिटिभली युज गर्यो त्यति नै आफ्नो करियर बन्दै जाने हो तर अब यो प्लेटफर्म छ इजी छ भन्दैमा चाहिँ आफू प्रिपेयर नभइकन नआउनु होइन आफूमा ग्रुम गरेर होमवर्क गरेर आफूमै काम गरेर त्यो ट्यालेन्टलाई चाहिँ हर्न गरेर हुन्छ नि एउटा ट्यालेन्ट स्किललाई चाहिँ एकदम पोलिस गरेर अनि बल्ल यो प्लेटफर्ममा आउँदाखेरि चाहिँ धेरै मान्छेहरू सक्सेसफुल भएको अनि सक्सेसफुल हुँदा हुँदै पनि सस्टेन भएको र यहीँबाट चाहिँ आफ्नो लाइफ चाहिँ चलाउन सकेको चाहिँ धेरै इक्जाम्पलहरू छ होइन यो अपर्च्युनिटी यो प्लेटफर्मलाई चाहिँ जति राम्रो तरिकाले जति जेन्युनली युज गर्न सक्यो त्यति नै सस्टेन हुने रहेछ त्यही गरौँ अलराइट आज कार्यक्रमबाट हामी बिदा माग्छौँ आज पनि तपाईँहरूलाई हामीले यो दुई घन्टा इन्टरटेन गरायौँ होला आफ्नो कुरा हामीले गऱ्यौँ र चाँडै नै हामी तपाईँहरूको इन्भल्भमेन्ट पनि यो सोमा खोज्नेछौँ र केही विषयवस्तु छ जसमा चाहिँ तपाईँहरूले कुरा गरिदियोस् यिनीहरूले भन्ने लाग्छ भनेदेखि चाहिँ 87.6 कमेडी च्याम्पियनको पेज फलो गर्नु होला अनि त्यहाँ आफ्ना सुझावहरू हामीलाई पठाइदिनु भयो भने हामी त्यसलाई फलो गर्नेछौँ आजको लागि चाहिँ साथी पूजनको साथमा म विशाल पनि यहाँहरूको माझबाट बिदा माग्छु समय छ भने प्राविधिक बहिनीले एउटा गीत हाल्नुहुन्छ अनि समय छैन भने त्यसपछि हाल्नुहुन्छ फेरि भोलि फेरि हाम्रो भेट हुने नै छ तपाईँसम्मको लागि keep on laughing and keep on listening 87.6 comedy champion